घुसको कुरा गर्ने हो भने त मलाई त यसो सोद्धाखेरि कतिखेर त मलाई के लाग्छ यदि त्यो सत्ता सम्हाल्ने मान्छे म भइदिएको भए यी जति पनि घुस खाने छन् यिनीहरूलाई टुटु गोली हाल्ने आदेश दिन्थेँ क्या म सबलाई सिद्ध्याइदिन्थेँ म त्यस्तो फिल हुन्छ के यो देशको लागि त्यो जनताले अब भोट दिने समयमा बुझ्नु पर्यो नि ठिक छ दिएको भत्ता पनि लिनुस् खुवाएको मासु भात पनि टन्न खानुस् हैन गाडीमा तेल हाल्छ भने टन्न हाल्दिनुस् तर भोट दिने बेलामा नदिनुस् के सम्पूर्ण दर्शकहरुमा नमस्कार म चाहिँ अभिनन्दन बस्नेत यति बेला तपाईहरु कलरफुल नेपाल हेर्दै हुनुहुन्छ र आज हामी माझ पछिल्लो समयमा निकै चर्चामा आउनु भएको र एमसीसी विरुद्धमा चाहिँ आफ्नो ज्यान नै बलिदान दिन्छु भनेर लागि पर्दै आउनु भएको एकजना समाजसेवी युवा हुनुहुन्छ राजेन्द्र तम्राकार जी उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ यहाँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला हजुर नमस्कार धन्यवाद तपाईलाई पनि आराम हुनुहुन्छ एकदमै आराम छु म आराम छ तर मेरो देशलाई चाहिँ आराम छैन भन्नुपर्छ अहिलेको समयमा देश चाहिँ एकदमै दुःखमा छ जस म व्यक्तिगत रूपमा म चाहिँ आराम छु हजुर पछिल्लो समयमा एकदम मिडियाहरूमा देखिँदै आउनु भएको छ है एकदम अब भनौँ न यो एमसीसी विरुद्धमा चर्को हजुरले विरोध पनि गर्नुभयो किन एमसीसी नेपालमा किन घातक छ हैन एमसीसी को लागि किन तपाईहरु यसरी विरोधमा उत्रिरहनु भएको छ अब सर्वप्रथम त म के भन्न चाहन्छु भने यो एमसीसी को विरोधमा हामी किन चाहिँ सडकमा आयौं किन चाहिँ आन्दोलन गर्यौं भन्नु पर्दाखेरि यो एमसीसी चाहिँ राष्ट्रघाती सम्झौता छ जुन यो एमसीसी का 76 पृष्ठको एउटा सम्झौता छ त्यो पृष्ठमा भएका केही बुदाहरू यस्ता छन् कि जुन चाहिँ हाम्रो देशको कानुन हाम्रो देशको संविधान भन्दा पनि माथि छ र हाम्रो देशको संविधान भन्दा माथि कुनै सम्झौता हुन्छ भने यस्तो सम्झौतालाई चाहिँ हामी नेपाली जनताले चाहिँ कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ हामी जबकि हाम्रो देशको संविधान हामीले के पढेका छौँ त भन्दाखेरि सामान्य रूपमा हाम्रो देशको संविधान नै हाम्रो सबैभन्दा ठुलो मान्ने एउटा तपाईको बाटो हो हैन तर त्यो संविधान भन्दा पनि एमसीसी का बुदाहरू माथि छन् के अब तपाईको अमेरिकाले दिने तपाईको 59 अर्ब 53 करोड पैसाले हाम्रो देश नेपाल बन्छ भन्नु त त्यो एउटा कल्पना मात्रै हो त्यो त एउटा हामी भ्रममा मात्रै बसेका छौँ हाम्रो देश नेपाल बनाउनको लागि त हाम्रो देशमा भएका जति पनि यी राष्ट्रघाती नेताहरू छन् देशद्रोही नेताहरू छन् यिनीहरूको सम्पत्तिको मात्रै छानबिन गर्ने हो भने त अर्बौं खर्बौं पैसा यही छ बसेको यिनीहरूका जति पनि आफन्तहरू छन् होला यी राजनेताहरूले आफ्नो खातामा नराखेको होला पैसा तर यिनीहरूका आफन्तहरूको यदि सबैको हामीले छानबिन गर्ने हो भने अर्बौं खर्बौं पैसा नेपालमै छ हामीले चाहिँ अरूबाट तपाईको अनुदान लिनु पर्दैन अरू देशले हामीलाई सहयोग गर्नु पर्दैन भन्ने मलाई चाहिँ लाग्छ के त्यसैले हाम्रो देशका यी जति पनि देशद्रोही नेताहरू छन् यो राष्ट्रघाती सम्झौता एमसीसी चाहिँ लागू गर्नुपर्छ हामीले चाहिँ अमेरिकाबाट आएको पैसा लिनुपर्छ यो त यो लगानी हो अनुदान हो यो लिएन भने हाम्रो देश बन्दैन भन्ने जुन एउटा भ्रममा छन् के यस्तो भ्रममा किन बसेका छन् भन्न म चाहन्छु के हामी नेपाली जनताले उनीहरूलाई भोट दिएर त्यहाँसम्म पुगायौँ जबकि देशको सत्ता सम्हाल्ने एउटा बागडोर सम्हाल्ने हामीले त्यहाँसम्म हैसियत बनाएर भोट दिएर हामीले पुगाइसकेपछि जनताको हित विपरीत हुने देशको तपाईको देशको जुन एउटा संविधान छ देशको कानुन छ देशको चाहिँ तपाईको हरेक पृष्ठभूमि भन्दा पनि माथि देशको चाहिँ एउटा इतिहासलाई नै मेटाउने किसिमको एउटा सम्झौता जब लागू गर्न खोज्दैछन् यिनीहरूले के सम्झेर खोज्दैछन् के तिनीहरू नेपालमा जन्मेका नेताहरू हुन् कि ती अमेरिकाबाट आएका नेताहरू हुन् अमेरिकामा जन्मेका नेताहरू हुन् मलाई त्यस्तो लाग्छ के म यसो राति पनि तपाईको अब यो जब यो देशको विषयमा म अहिले सोचिरहेको छु मलाई के लाग्छ भन्दाखेरि म यो देशकै लागि बाँचेको म यो देशकै लागि जन्मेको मैले चाहिँ यो देशको लागि के न के गरेरै मर्नुपर्छ आखिर यो देश मैले बचाउन सकेन भने हाम्रो विश्वमा वीर गोर्खाली भनेर चिनिएको एउटा जुन एउटा स्ट्याग छ जुन एउटा पहिचान छ त्यो पहिचान त मेटिन्छ त ती वीर गोर्खालीका सन्तान भनेका तपाईँ हामी नै हो के तपाईँ हामी जस्तै युवा जनशक्ति हो अब हामी युवा जनशक्ति यदि चुप लागेर बस्यौँ भने देश त खोक्रो बनाउँछन् देशमा भएको जति पनि छ तपाईको भौतिक सम्पत्ति जति पनि छ तपाईको युरेनियमहरू खनिज पदार्थहरू त सबै जान्छ त ल भन्नुस् त त्यो सम्झौतामा यदि अमेरिकाले तपाईको बाटो बनाउँछ भन्दाखेरि त्यो बाटो खन्दा खन्दै त्यहाँ तपाईको हिरा मोती सुन चाँदी त्यहाँ युरेनियमहरू तपाईको भेटायो भने त्यो पनि अमेरिकाको हुने ल यो कुरा छोड्दिउँ हैन अमेरिकाले नेपालबाट यो सामान उठाएर माटो उठाएर अमेरिका पुगाउला अलि टाढाको डिस्टेन्स छ भनेर कतिपयले त्यो तरिकाले सोचेका छन् तर के अमेरिकाले दिएको पैसाले अमेरिकाले नेपाललाई समृद्ध बनाउँछ भनेर आएको हो त होइन नि अफगानिस्तानको तपाईको अहिलेको यो परिस्थिति हेर्नुस् त तालिबान किन जन्मे त अफगानिस्तानमा यदि अफगानिस्तान बनेकै भए 82 अर्ब डलर तपाईको खर्च गर्यो खै त अफगानिस्तान बनेको लास्टमा तालिबान जन्मिनु पर्यो नि देश बचाउनको लागि हो
त्यस्तै अवस्था नेपालमा पनि आउन सक्छ। यदि नेपाल जोगाउनको लागि हामी युवा जनशक्ति अर्को तालिबानी बन्न तयार छौँ, तर देश जोगिनुपर्छ, देश बच्नुपर्छ। राष्ट्र र राष्ट्रियताको लागि हामी कुनै पनि हालतमा हाम्रो कदम चाहिँ पछाडि हट्नेवाला छैन। यी राष्ट्रघातीहरू देशद्रोहीहरूले यदि एमसिसी लागू गर्न खोज्छन् भने म के भन्न चाहन्छु भने त्यो 3 करोड नेपालीसँगको तपाईँको च्यालेन्ज हुनेछ। यदि 3 करोड नेपाली जनता सडकमा आयो भने तपाईँहरूलाई घिसार्नेछ, तपाईँहरूलाई बाँकी राख्ने छैन। तपाईँलाई सिंहदरबार, शीतल निवास, संसद भवनबाटै घिसार्नेछ। नेपाली जनताले छोड्नेवाला छैन। अब हजुर एउटा सुदूरपश्चिमको ठिटो भनौँ है, हजुर एकाएक यसरी एउटा सामाजिक अभियन्तामा परिणत हुनुभयो र अहिले एमसिसी विरुद्धमा बोलिरहनु भएको छ। यो सोच चाहिँ कसरी आयो नि हजुरमा? यो कस्तो भयो भन्दाखेरि म पनि भनौँ त अब आफ्नो जुन एउटा पृष्ठभूमि हेर्दाखेरि म पनि यो अब नेपालमा अब सामान्य काम गर्ने हो भने तपाईँको 15-20 हजार कमाउन सकिन्छ। त्यो 15-20 हजारले हाम्रो परिवार धान्न त गाह्रो हुन्छ। म पनि पासपोर्ट बनाएर बसेको मान्छे हो। ल अब जानुपर्छ खाडी मुलुक या कुनै देश गएर भए पनि अलिकति आफ्नो चाहिँ पारिवारिक स्थिति अझै अगाडि काट्नुपर्छ भन्ने सोच बनाएको मान्छे हो के। तर यो दौड्दा दौड्दै यताउता भौतारिँदै जब यो देशको अवस्था मैले अलिकति बुझ्न चाहेँ होइन, अनि यो देशको विषयमा चासो राख्न चाहेँ, अनि यो सडकमा आन्दोलन गर्ने व्यक्तिहरूलाई पनि बुझेँ मैले। हरेक अभियन्ताहरूसँग हिँडेँ, हरेक राजनीतिक दलहरूको चाहिँ त्यो पृष्ठभूमिलाई कोट्याएर हेर्न खोजेँ र मैले के सोचेँ भन्दाखेरि हामी जस्तो युवा जनशक्तिहरू पैसाको पछि अहिले दौड्यौँ भने त यो देश त खोक्रो बनाउँछन्। तपाईँको 17-18 वर्ष भइसक्यो 62-63 को जनआन्दोलनमा त्यत्रो 18,000 नेपाली युवा जनशक्तिहरू शहीद भयौँ। शहीद भएर के पायो त, के उपलब्धि भयो त? खै त हामीले सोचेको जस्तो नेपाल बनेको छ त? सोचेको जस्तो नेपालमा चाहिँ सुशासन कायम भएको छ, शान्ति कायम भएको छ, नेपालमा चाहिँ आर्थिक उन्नति भएको छ त? नेपालमा चाहिँ गरिब दुखी जनताहरूले शिक्षा, स्वास्थ्य, रोजगार पाएका छन् त? छैन नि। 70-75 लाख नेपाली जनशक्ति अहिले पनि तपाईँको विदेश गएर खाडी मुलुकमा पसिना चुहाएर तपाईँको रगत पसिना चुहाएर यहाँ पठाएको रेमिटान्सले अहिले देश धानिरहेको छ के। ल हेर्नुहोस् त, यो अवस्थामा यी जति पनि छन् दलालहरू, यी जति पनि छन् भ्रष्ट नेताहरूले चाहिँ सोच्नु पर्दैन ती युवा नेपालीहरू जो विदेश गएका छन् ती नेपाली होइनन्? तिनीहरूले कमाएको, तिनीहरूले पठाएको रेमिटान्सबाट देश चलेको छैन छ नि। तर बुझ्दैन के, त्यहाँ तपाईँको दैनिक 8-10 जनाको मृत्यु भइरहेको छ विदेशमा। किन भइरहेको छ? यदि नेपालमै रोजगारको व्यवस्था गरिदिएको भए आज युवा जनशक्तिहरू तपाईँको विदेश पलायन हुनु पर्दैन थियो नि। हाम्रो देश नेपाल बनाउनको लागि युवा जनशक्ति अहिले नेपालमै बस्दै जो दक्ष छन्, जो चाहिँ तपाईँको आफैमा सिप भएको छ, तपाईँको आफैमा चाहिँ एजुकेसनल्ली एउटा फिट मान्छे छ, त्यो मान्छेहरू विदेश गएका छन् के। अब नेपालको राजनीति हेर्ने हो भने राजनीति चलाउने मान्छेहरू के छ त? न पढे लेखेका छन्, न बौद्धिक छन्, न उनीहरूलाई देशलाई कसरी अगाडि बढाउनु पर्ने, देशको चाहिँ जुन एउटा यो आर्थिक उन्नतिको पाटो, अनि शिक्षाको पाटो, स्वास्थ्यको पाटो, रोजगारीको पाटो, तपाईँको कृषि क्षेत्रको पाटो, यो कसरी अगाडि बढाउने भने उनीहरूलाई सोचै छैन। उनीहरू नै मन्त्री बनेका छन्, मन्त्री पड्काएका छन्। अनि देश विकास कसरी हुन्छ ल भन्नुहोस् त? देश विकास गर्ने युवा जनशक्ति त विदेश गए, बाँकी रहेका युवाहरू तपाईँको यहाँ आर्मी, पुलिस, तपाईँको सशस्त्रमा लगाइदिए। जो चाहिँ फिट छ स्वास्थ्यमा, जो चाहिँ पढाइ लेखामा राम्रो छ, जो चाहिँ अब बौद्धिक रूपमा सक्षम छ, त्यस्ता मान्छेहरूलाई तपाईँको आर्मी पुलिस बनाइदिने, सलुट हान्ने बनाइदिने। आफू चाहिँ अपाङ्ग भए पनि, आफू चाहिँ बुढो 80 वर्ष 85 वर्ष भए पनि जुन चाहिँ अब भत्ता खाएर घरमा गएर आराम गर्ने समयमा अहिले सत्ता सम्हालेर बसेका छन् भनेपछि उनीहरूले के विकास गर्छन्? गर्न सक्दैनन्। हेर्नुहोस्, अब हजुरहरू जस्ता 2-4 जना अभियन्ताहरूले चर्को स्वरमा बोल्दैमा के उनीहरूको भनौँ न, उनीहरूलाई के चेतना पलाउला त? उनीहरूको दिमाग पलाउँछ। हेर्नुहोस्, किन पलाउँदैन ल भन्नुहोस् त? फतिमा सुमारजी एमसिसी पास गराउनै भनेर यहाँ नेपाल आएका हुन् नि, आएकी हुन् नि। तर के भयो त? आखिर जानु पर्यो नि। जब हामीले त्यहाँ तपाईँको देशका योद्धा भन्ने एउटा टी सर्ट तपाईँले ब्ल्याक कमान्डो भनेर त्यो धेरै ठाउँमा भाइरल पनि भयो होइन। हामी जब सडकमा आयौँ युवा जनशक्तिहरू, त्यसपछि भाग्नु पर्यो के हो। त्यो कसले गराउने त? अब हामी नेपाली जनताले गराउने। हामीले यति बुझ्नु पर्यो कि हामीले भोट हालेको मान्छे कस्तो छ, हामीले चाहिँ त्यहाँ सत्तामा पुगाउने मान्छे कस्तो छ, भोलि गएर यसले देशको विकास गर्ने हो कि होइन, देशलाई चाहिँ नेपाली जनताको हितमा हुने काम गर्ने हो कि होइन, दुखी पीडितहरू असहाय वर्गहरूको लागि चाहिँ उसले चाहिँ आवाजबिनहरूको आवाज बन्ने हो कि होइन भने बुझ्नु पर्यो कि। यहाँ नातावाद, कृपावाद र एउटा राजनीतिमा पनि के भइरहेछ, यो मेरो पार्टी हो, यो मेरो संस्था हो, यो मेरो आफ्नो मान्छे हो भनेर भोट दिइरहेछन्, जिताइरहेछन्। अनि त्यहाँ पुगाएर अनि एकचोटि भोट हाल्दाखेरि हामीले त 5 वर्ष दुःख पाउनु पर्यो त। त्यो जनताले अब भोट दिने समयमा बुझ्नु पर्यो नि। ठिक छ, दिएको भत्ता पनि लिनुहोस्, खुवाएको मासु भात पनि टन्न खानुहोस् होइन, गाडीमा तेल हाल्छ भने टन्न हालिदिनुहोस्, तर भोट दिने बेलामा नदिनुहोस् के। त्यसपछि त बुझ्छ नि। यस्तै नालायकहरूलाई भोट दिएर के गर्ने हामीले? जिताएर के पायौँ त? के पायौँ ल भन्नुहोस् त?
अब अस्तिको यो यता यो महोत्तरीतिर हो, यो यतातिरको एउटा घटना आइरहेको थियो, नागरिकता बनाएको पनि तपाईँको पैसा घुस खाने के। यो घुसको कुरा गर्ने हो भने त मलाई त यसो सोद्धाखेरि कतिखेर त मलाई के लाग्छ, यदि त्यो सत्ता सम्हाल्ने मान्छे म भइदिएको भए यी जति पनि घुस खाने छन् यिनीहरूलाई टुटुटुटु गोली हान्ने आदेश दिन्थेँ क्या, म सबलाई सिद्ध्याइदिन्थेँ म। त्यस्तो फिल हुन्छ क्या यो देशको लागि। नेपालमा भ्रष्टाचारको कुरा गर्नुभयो होइन, घुस खाने कुरा गर्नुभयो, जुन भ्रष्टाचारको बिगबिगी छ भन्छन् है, के देश बिग्रेको भ्रष्टाचारले गर्दा नै हो त? अवश्य हो। तपाईँको एउटा सामान्य वडा कार्यालयदेखि तपाईँको केन्द्रसम्म यहाँ घुस खुवाउनुपर्छ त कुनै पनि काम गराउनको लागि, होइन भने त हामी अब मैले भनिहालेँ नि त्यतातिर एउटा नागरिकता बनाएको पनि घुस खाने कतिसम्मका यी भ्रष्टाचारी भयो होला नि त। ल भन्नुहोस् त, नेपाली जनताको अधिकार हो नि, म नेपाली नागरिक बन्न पाउने, मैले नेपाली नागरिकता बनाउन पाउनु त अधिकारको कुरा हो। त्यो दस्तुर जति छ त्यो लिने हो। त्यहाँ 10,000 20,000 घुस खाने भनेपछि त यी कस्ता भ्रष्टाचारी हुन्, यिनीहरू के कहाँ जन्मेका हुन्, यिनीहरूलाई के नेपालको माया छैन, नेपाली जनताको माया छैन कि जस्तो लाग्छ मलाई। आफूलाई गुन्डा सोध्छन् कि हो। पक्कै पनि हजुरको यो आक्रोश चाहिँ मान्ने नै छ होइन। हामीले चाहिँ तपाईँको जुन यो आवाजले धेरै नेपालीहरूको अहिले मनमुटु छोएको छ होला पक्कै पनि, र हामी पनि यस्तो अभियानमा चाहिँ पक्कै सबैजनाले साथ दिनुपर्छ, र कुनै पनि चाहे त्यो भ्रष्टाचारी होस् चाहे त्यो देशको दलाली होस् त्यसलाई चाहिँ हामीले सही बाटोमा ल्याउनुपर्छ। हजुरको योगदानप्रति हामी पनि एकदम आभारी छौँ। हुन्छ, अब हजुरको चाहिँ हामी व्यक्तिगत जीवनबारे हाम्रो दर्शकहरूलाई खुवाउन चाहन्छौँ होइन। हजुरको घर कहाँ हो होइन, कस्तो फ्यामिलीबाट हजुर बिलोङ हुनुहुन्छ, हामीलाई अलिकति जानकारी गराइदिनुहोस्। अवश्य पनि यो एउटा व्यक्तिगत जीवनतिर जानुभयो तपाईँलाई, प्रश्नको लागि पनि म धन्यवाद भन्न चाहन्छु। मेरो घर चाहिँ कञ्चनपुर हो। कञ्चनपुर मेरो घर चाहिँ। त्यहाँ अब मेरो पारिवारिक स्थिति हेर्ने हो भने आजभन्दा 8-9 वर्ष पहिलाको स्थिति चाहिँ एउटा सामान्य घर थियो, माटोको घर थियो होइन। त्यही माटोकै घरमा त्यसपछि मेरो आफ्नो दाइ वेस्ट नेपाल डाइरेक्टर होइन, जो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मानवता समूहका परिकल्पनाकार पनि हुनु। उहाँ चाहिँ जब जापान जानुभयो होइन, जापान गइसकेपछिको एउटा पारिवारिक स्थितिमा सुधार आएकै हो। अब अहिले एउटा राम्रो घर पनि छ होइन। त्यसपछि अलिकति सामान्य रूपमा हिडुल गर्न सजिलो पनि भएको छ। मलाई यो जुन एउटा देशप्रतिको माया, देशप्रति जुन एउटा लड्न सक्ने आँट हौसला चाहिँ मेरो दादा एचबी ताम्राकारले दिनुभएको छ होइन। यसमा चाहिँ म उहाँलाई म एकदमै भित्रैदेखि म सल्युट गर्न चाहन्छु। उहाँले पनि देशको लागि धेरै गर्नुभएको छ। ओएस नेपालबाटै उहाँले त विभिन्न क्षेत्रमा उद्धार पनि गर्नुभएको छ, विभिन्न व्यक्तित्वहरूको सहारा दिनहरूलाई सहारा पनि दिनुभएको छ। र म उहाँको चाहिँ एउटा आशीर्वादले, उहाँको चाहिँ माया प्रेमले म पनि देशको लागि केही गर्नुपर्छ होइन। ल भाइ तैँले चाहिँ अब म आफै अरूलाई धेरैलाई सजेसन दिइरहेको छु, मैले आफ्नो भाइलाई विदेश पठाउनुहुन्न भन्ने किसिमको एउटा उहाँले मलाई जब सल्लाह सुझाव दिइसकेपछि म पनि हो साँच्चीकै हो, मैले देशको लागि केही गर्नुपर्छ, देशको लागि म केही गरेर देखाउँछु भन्ने एउटा आँट आएको छ। यो आँटलाई चाहिँ जुन यो दुस्साहसलाई चाहिँ जुन एउटा मैले यो युद्ध सुरु गरेको छु, यो युद्ध सेलाउन नदिनको लागि म हरेक नेपाली युवा जनशक्तिहरूलाई चाहिँ साथ सपोर्टको लागि पनि म अपेक्षा गर्दछु। तपाईँ हामी अब एकजुट भएर हातमा हात थापेर चाहिँ अब हामी देश विकास गर्नको लागि, देशमा भएका यी अराजक किसिमका सन्धिहरू खारेज गर्नको लागि र देशलाई चाहिँ समृद्धिको बाटोमा लानको लागि हामी एकजुट भएर अब यी राष्ट्रघातीहरू विरुद्धको लडाइँ चाहिँ हामीले लड्नै पर्छ भन्ने मलाई लाग्छ। अब निधारमा हेर्ने हो भने टिका लगाउनु भएको छ होइन, भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ नि? हेर्नुहोस्, जब हामी जन्म लिन्छौँ, जन्म लिइसकेपछि हामी कुनै न कुनै भगवान्प्रति आस्था लिएकै हुन्छ। हाम्रो भगवान भनेको सर्वप्रथम त आमा बुवा हो, मेरो भगवान। त्यसपछि भनेको हामीले कुन धर्म मान्छौँ त? म अब आफू पनि मेरो परिवार पृष्ठभूमि हेर्ने हो भने हाम्रो पुस्तौँ पुस्तादेखि हामी हिन्दू धर्मलाई मान्दै आएको होइन। र म कुनै धर्मको अरू धर्मको चाहिँ म विरोध गर्न चाहेन, तर हिन्दू धर्मप्रति मेरो पूर्ण आस्था छ। म भगवान्लाई चाहिँ मान्छु नै। कुनै पनि क्षेत्रमा नयाँ काम गर्नु पर्यो, कुनै पनि कामको सुरुवात या थालनी गर्नु पर्दाखेरि एकचोटि भगवान्लाई म प्रणाम गरेर ल प्रभु भनेर चाहिँ म सम्झिन्छु। भनेपछि भगवानको भक्त पनि हुनुहुन्छ होइन? भक्त भन्नाले अब त्यति धेरै समय यो देशप्रतिको उसले गर्दाखेरि भक्ति गर्ने समय नभए पनि आत्मादेखि चाहिँ म पूर्ण रूपले म भक्त नै हो भन्नुपर्छ। अब मन्दिरहरू कतिको जानुहुन्छ?
मन्दिरतिर म गइरहेको हुन्छु प्राय समय मिलेको बेला। जस्तै अब पशुपतितिर गयो भने पशुपति एकचोटि त्यहाँ गएर पशुपतिको दर्शन गर्छु। स्वयम्भूतिर आयो भने स्वयम्भूतिरको पनि दर्शन गरिरहेको हुन्छु। र अन्य जिल्लाहरूमा गयो भने तपाईँको त्यहाँतिर कुनै मन्दिरहरू भेटायो भने त्यहाँतिर अस्ति हामी बुटवलतिर गयौँ, त्यहाँको सिद्ध बाबा मन्दिर पनि हामीले दर्शन गऱ्यौँ। अनि त्यहीँतिर एउटा गौतम बुद्ध छ ठुलो हाम्रो शान्तिका दूत जन्मेको ठाउँ, त्यहाँ पनि गएर दर्शन गऱ्यौँ। धेरै यो मन्दिरहरू चाहिँ काम गर्दै जाए बाटोमा पऱ्यो भने त्यो मन्दिरको चाहिँ दर्शन गरेकै हुन्छु मैले। अब अहिलेको समय हेर्ने हो भने होइन मन्दिरका पुजारीहरू पनि भनौँ न उहाँहरूलाई पनि राज्यद्वारा केही छैन होइन, सपोर्टहरू हुन्छ, उहाँहरूले पनि दुःख सो पोखिरहनु भएको हुन्छ कि। जस्तो हामीलाई तलबहरू हुँदैन, हामी चाहिँ अब दिनरात यो सम्पदाहरू छ नि जुन उहाँहरूले चाहिँ त्यसको सन्वेषण गर्दै आउनु भएको छ होइन। हामीलाई चाहिँ राज्यले हेर्दैन, हामीले के खाने भनेर आवाज उहाँहरूले चाहिँ मिडियामा राख्नु भएको हुन्छ। अब हजुरहरू जस्तो अभियन्ताले उहाँहरूको विषयमा चाहिँ कहिले बोल्ने कि नबोल्ने? होइन, हामीले बोल्न किन भन्दाखेरि उहाँहरू पनि नेपाली नै हो, पण्डित भए पनि उहाँले एउटा मन्दिरको जुन एउटा सुरक्षा गरिराख्नु भएको, मन्दिरको आजा पूजा आराधना होइन हरेक कुराहरू गरिराख्नु भएको छ। उहाँ पनि नेपाली नै हो। हरेक नेपालीको आवाजबिनहरूको आवाज बन्नुपर्छ भन्ने मलाई लाग्छ होइन। हामी युवा जनशक्ति भइसकेपछि नराम्रो विषयहरूमा हामीले नबोलौँला, तर यो राम्रो विषयहरूमा छ भनेदेखि हामी अवश्य उहाँहरूको आवाज पनि बोल्न तयार छौँ। जबकि एउटा राष्ट्रले भनौँ न त हाम्रो देश नेपालले यो जति पनि छ धार्मिक स्थल सम्पदाहरू त्यो भित्र रहेका जति पनि पुजारीहरू छन्, जति पनि तपाईँको पूजा आराधना गर्ने व्यक्तित्वहरू छन्, उहाँहरूलाई चाहिँ केही न केही किसिमबाट कसरी हुन्छ उहाँले चाहिँ अनुदान गर्नुपर्ने हो अवश्य पनि। यदि राज्यले गरेन भने हाम्रो यो पर्यटकीय स्थलहरू हो नि त, तपाईँको धार्मिक स्थल नेपालमा चाहिँ नेपाल त्यसै पनि धार्मिक स्थल भनेरै चिनिने ठाउँ हो। हेर्नुहोस् यहाँ मठ मन्दिर हामी पाइलै पछि गयो भने कुनै न कुनै देवी देवताको त्यहाँ पूजा आराधना गर्ने ठाउँ भेटिन्छ। काठमाडौँमा त हेर्ने हो भने झन् तपाईँको सेकेन्डमै भेटिन्छ के, त्यस्तो ठाउँ हो काठमाडौँ भनेको। र राज्यले चाहिँ अब यस्तो मठ मन्दिरहरू यस्ता धार्मिक स्थलहरूमा चाहिँ अब जुन एउटा छुट्याइराखेका हुन्छ, बजेट त माथिदेखि छुट्याएकै हुन्छ, तर त्यो बजेट चाहिँ साँच्चीकै पुगेको छ कि छैन त्यो पनि एकचोटि विचार गर्नु पऱ्यो होइन। पुजारीहरूको व्यवस्थापन गरिदिनु पऱ्यो, सबैको चाहिँ मन्दिरहरूको चाहिँ त्यहाँ राम्रो एउटा व्यवस्थापन गरिदिनु पऱ्यो होइन। त्यो भयो भने कमसेकम हाम्रो सम्पदा जोगिन्छ, हाम्रो संस्कृति जोगिन्छ, हाम्रो चाहिँ धार्मिक एउटा जुन आस्था छ त्यो आस्थाप्रतिको पनि एउटा भावना जुन एउटा हाम्रो बढ्दै जान्छ होइन। त्यसको लागि चाहिँ राज्यले अवश्य पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी अन्तिममा छौँ, अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अवश्य पनि अब यो राष्ट्रको विषयमा र राष्ट्रियताको विषयमा अब तपाईँ हामी एकजुट हुनुपर्ने समय आएको छ। चाहे हाम्रो देशमा रहेको राष्ट्रघाती सम्झौता होस् या त हाम्रा धार्मिक सम्पदाहरू हुन् या त देशमा भएका जति पनि पर्यटकीय स्थलहरू हुन्, यी सबैलाई हामीले जोगाउनुपर्छ। यो राष्ट्रघाती सम्झौताहरूलाई खारेज गर्नुपर्छ। यसको लागि चाहिँ हरेक युवा जनशक्ति अब एकजुट भएर आउनुपर्छ भन्न चाहन्छु।